वर्षौँदेखि लाजीमा एउटा बाछाको घरमा बसिरहेकी छिन्। उभौली उधौली दसैँ तिहार वा अरू कुनै चाडपर्वमा म तिमीलाई लिन आउनेछु भनेर परदेशिएका आफ्नो प्रेमिकाको प्रतीक्षामा बसिरहेकी छिन्। उनलाई पर्खिरहेकी छिन्। समय बित्दै गयो, उधौली उभौली आयो अनि दसैँ पनि आयो। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री। त्यसै गरी गाउँमा तिहार पनि भित्रिन थाल्यो। जसको प्रतीक्षामा लाजीमा बसिरहेकी थिए, उसै आफ्नो प्रेमीलाई पर्खिरहेकी छिन्। हजुरलाई पर्खी बस्छ शीतैको चिसो तरेली। अनि एक दिन अचानक आएको एउटा खबरले गाउँमै स्तब्ध बनायो। गाउँमा आयो तर ऊ होइन, उसको मृत्युको खबर, उसको मृत्युको खबर। मिलनभन्दा अघि नै कथाको अन्त्य लेखिदिने रहेछ।